म्युजिक अलि बनाउनु पर्ला कि मेरो फिसमा यस्तो रेडी तपाईँ पनि सिलेक्सनमा पर्नुभएको छ बधाई छ है तर हामीलाई चुनौती धेरै छ साँझ साँझ ट्रेनिङ गर्न आउनु पर्ने जिल्लामा सिलेक्सन हुन्छु कुरा होइन कि राजा प्रदेशबाट सिलेक्सन हुन सक्यो भने हजुर भन्नुहोस् ग्याममा गएर के गर्नु सक्यो भने होला हाम्रो केही प्रगति भयो मनको वेदनाहरू पोख्नुहोस् जिल्ला सिलेक्सन भनेको त हामी भाइहरू ठिकै भाइहरू एभरेजको भाइहरू छिरेछौँ तर प्रदेशमा सिलेक्सन हुनु पाउनु भनेको हामीलाई गर्व हुनेछ सर्वप्रथम त हाम्रो प्रयास नै रहेछ आहा